नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ कुनै पनि विजेटलाई चाहिँ कसरी शो अथवा हाइड गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ फ्लटरको एउटा बिल्ट इन विजेट हुन्छ, जुन चाहिँ भिजिबिलिटी भनेर एउटा विजेट छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा कुनै पनि चाइल्डलाई चाहिँ त्यसलाई देखाउने अथवा नदेखाउने भनेर चाहिँ त्यसले डिटरमाइन गर्ने भयो। योसँग चाहिँ एउटा भिजिबल भन्ने प्रपर्टी छ एज अ रिक्वायर, जसले चाहिँ कुनै पनि यसले चाइल्डको स्टेटलाई चाहिँ यसले कन्ट्रोल गर्ने भयो, आइदर त्यो भिजिबल होस् वा होइन। र अब आउनुहोस्, अब हामी भिजिबिलिटी कसरी युज गर्न सकिन्छ त्यो विजेट भनेर चाहिँ अब हामी हेर्नेछौँ। मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि एउटा स्काफोल्ड भन्ने विजेट रिटर्न गरेँ। स्काफोल्डमा चाहिँ म एप बार भन्ने दिन चाहन्छु। एप बारले चाहिँ एप बार भन्ने विजेट दिने भयो। त्यसपछि चाहिँ त्यो टेक्स्टलाई चाहिँ म सेन्टरमा राख्न चाहन्छु। हामीसँग सेन्टर टाइटल भन्ने प्रपर्टी छ, यसलाई चाहिँ म थ्रु गरिदिन्छु। यति गरेपछि चाहिँ यसले चाहिँ लोड गर्नुहोस् र यहाँ कन्स्ट्यान्ट राखिदिनुहोस्। आयो होइन, सो एन्ड हाइट विजेट भनेर राख्दिउँ। र यसमा चाहिँ स्काफोल्डले बडी भन्ने एउटा प्रपर्टी लिने भयो। बडीमा चाहिँ म सेन्टर भन्ने विजेट युज गर्छु। सेन्टरले चाहिँ एउटा चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म कोलम पास गर्न चाहन्छु। कोलमले चाहिँ एउटा लिस्ट अफ चिल्ड्रेन लिने भयो। र म के गर्छु भन्दाखेरि कोलमभित्र चाहिँ एउटा कन्टेनर र एउटा बटन राख्न चाहन्छु। र यसो गर्दाखेरि चाहिँ त्यो विजेटलाई शो अथवा हाइड गर्ने म त्यो गर्छु। कन्टेनर, यसको हाइट चाहिँ म 300 दिन चाहन्छु, विथ पनि 300 दिन चाहन्छु। र यसको कलर चाहिँ म ग्रिन दिन चाहन्छु। र यति गरेपछि चाहिँ यसले लोड गर्नुहोस्। हाम्रो कन्टेनर चाहिँ माथि आयो। अब मलाई सेन्टर पार्नु पर्यो भने चाहिँ हामीसँग अब कोलमको मेन एक्सिस भन्ने प्रपर्टी छ। यसमा चाहिँ तपाईहरुले मेन एक्सिसलाई चाहिँ सेन्टर पार्न सक्नुहुनेछ। तल आयो होइन। अब कन्टेनरको तल चाहिँ म एउटा बटन राख्न चाहन्छु। एक बटन अनप्रेसमा चाहिँ एनिमल्स फङ्सन र चाइल्डमा चाहिँ टेक्स्ट पास गरिदिन्छु। र अब यो बटन प्रेस गर्दाखेरि चाहिँ त्यो विजेटलाई चाहिँ म हाइड गरिदिन्छु। त्यसको लागि चाहिँ म एउटा माथि डिक्लेयर गर्न चाहन्छु बुल डाटा टाइप। इनिसियली चाहिँ म ट्रु पारिदिन्छु। चाहिँ म अनप्रेसमा चाहिँ सेट स्टेट युज गर्न चाहन्छु। सेट स्टेटमा चाहिँ इच क्लिकलाई चाहिँ म रिभर्स पारिदिन्छु। र यति गरेपछि चाहिँ यसले लोड गरौँ। र यो इच क्लिकको लाई चाहिँ हामीले अब कन्टेनरमा चाहिँ एउटा भिजिबिलिटी विजेटले चाहिँ व्याप गर्नुपर्ने हुन्छ। र भिजिबिलिटीमा चाहिँ एउटा भिजिबल भन्ने प्रपर्टी छ हामीसँग। त्यसमा चाहिँ तपाईहरुले इनिसियली चाहिँ इच क्लिक भन्ने ट्रु पास गर्नुपर्ने हुन्छ। र त्यो लोड गरेपछि चाहिँ यसले यहाँ एप आउटपुटमा हेरौँ। जब म त्यो बटन प्रेस गर्छु यो विजेट चाहिँ डिसेबल भएर जान्छ। र यति प्रेस गर्छु विजेट चाहिँ रिएपेयर भएर जान्छ। र अब म चाहिँ भिजिबिलिटीको सर्टेन प्रपर्टी युज गर्न चाहन्छु। जुन चाहिँ पहिला सुरु चाहिँ म के प्रपर्टी युज गर्न चाहन्छु भन्दाखेरि तपाईँले यहाँ होभर पनि गर्न सक्नुहुनेछ। पहिला चाहिँ म यसको साइजलाई चाहिँ मेन्टेन गर्न चाहन्छु। हाम्रो बाइ डिफल्ट चाहिँ फल्स छ र यसलाई चाहिँ म ट्रु गरिदिन्छु। यो मेन्टेन साइजले चाहिँ के गर्ने भयो भन्दाखेरि यो बटन जहाँ छ त्यही यसले हालिदिने भयो। त्यहाँ चाहिँ इरर आएको छ। त्यो इरर चाहिँ के हो भन्दाखेरि
क्यानट मेन्टेन साइज इफ एनिमेसन आर नट मेन्टेन। यसले चाहिँ साइजलाई चाहिँ मेन्टेन गर्न सकेन भने छ जब एनिमेसन नै मेन्टेन भएको छैन भने छ। अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि मेन्टेन एनिमेसनलाई पनि म ट्रु पारिदिन्छु। रिलोड गरौँ। फेरि अर्को इस्यु आएको छ। क्यानट मेन्टेन एनिमेसनलाई चाहिँ मेन्टेन गर्न सकेन जब स्टेट पनि मेन्टेन गरिराखेको छैन। अब यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि हामीसँग मेन्टेन स्टेटलाई पनि म ट्रु पारिदिन्छु। यति गरेपछि चाहिँ त्यो रिलोड गरौँ। इस्यु चाहिँ हट्यो होइन। अब म के गर्छु भन्दाखेरि जब चाहिँ बटन प्रेस गर्छु त्यहाँपछि चाहिँ डिसेबल भएर जाने भयो र यो बटनको स्टेट साइज पनि जस्ताको जस्तै हुने भयो होइन। पहिला त यो बटन त माथि गइरहेको हुन्थ्यो नि त यो मेन्टेन साइज नहाल्दाखेरि। अहिले मेन्टेन साइज ट्रु हाल्दाखेरि चाहिँ यसको साइज चाहिँ जहाँ छ त्यहीँ हुने भयो। र आई होप अब तपाईँहरूले चाहिँ भिजिबिलिटी विजिट युज गरेर कुनै पनि अब स्टाइल अथवा विजिटलाई चाहिँ कसरी सो अथवा हाइड गर्न सकिन्छ भनेर चाहिँ अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म म रिप्लाई दिन चाहन्छु। र हाम्रो पेज चाहिँ अर्को ट्युटोरियलमा हुनेछ। जय नेपाल।